हेलो एभ्रिवान, सम्पूर्णमा नमस्कार। आई सबैजना सन्चो हुनुहुन्छ होला अनि म पनि एकदम भगवान् फर्मा फिट एन्ड फाइन छु होइन। अनि आज चाहिँ तपाईँहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि होइन, आज चाहिँ नयाँ युट्युबरहरूले यानि कि भर्खर भर्खर युट्युब च्यानल क्रिएट गर्नुभएको सम्पूर्णलाई चाहिँ एउटा चिजको खुल्दुली हुन्छ क्या। एक सब्सक्राइबमा युट्युबले के दिन्छ, 50 सब्सक्राइबमा युट्युबले के दिन्छ, 100 सब्सक्राइबमा युट्युबले के दिन्छ, र 1,00,000 सब्सक्राइबमा युट्युबले के दिन्छ भन्ने चाहिँ सबै नयाँ नयाँ युट्युबरहरूलाई चाहिँ यस्तो विषयवस्तुमा चाहिँ धेरै जानकारी गर्न मन लाग्छ। सो मलाई पनि त्यस्तो लाग्छ है। आज चाहिँ म तपाईँहरूलाई भन्न गइरहेको छु युट्युबले 1,00,000 सब्सक्राइबमा चाहिँ हामीलाई के दिन्छ। अब सुरु गरौँ है त। र मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सबैजनाले फर्स्टदेखि लास्टसम्म हेरिदिनु होला। मन परेमा लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। युट्युबले 1,00,000 सब्सक्राइबमा चाहिँ तपाईँहरूलाई होइन के दिन्छ भन्दाखेरि, अब तपाईँहरूले आज युट्युब क्रिएट च्यानल क्रिएट गर्नुभएको छ होइन, अनि त्यसपछि तपाईँहरूले भिडियो हाल्नुभयो, 100 भ्युज, अनि त्यसपछि 200 भ्युज, जति गए पनि होइन 1,00,000 सब्सक्राइब आएपछि चाहिँ आफूलाई होइन एकदम बबाल खतरातालको भित्रदेखि फिल आउँछ क्या होइन। जुन अब त्यो 1,00,000 सब्सक्राइब आफ्नो च्यानलमा जब बन्छ नि त, अरूले हान्छ नि त, सब्सक्राइब गर्छ नि त, त्यति बेला चाहिँ आफूलाई खतरा लाग्छ क्या। ओहो, खुसीको कुनै सीमै हुँदैन क्या, कसरी वर्णन गर्नु गर्नै सक्दैन क्या त्यो खुसीले होइन 1,00,000 सब्सक्राइब हुँदा। अनि त्यसपछि जब चाहिँ हाम्रो 50 सब्सक्राइब पुग्छ नि त होइन, 50 सब्सक्राइब पुग्छ, त्यति बेला चाहिँ युट्युबले हामीलाई एउटा लाइभ स्ट्रिमिङ, अब तपाईँहरूले चाहिँ त्यो युट्युब च्यानलमा चाहिँ लाइभ आउन सक्नुहुन्छ, तपाईँहरूले विभिन्न जानकारीमा लाइभ बसेर लाइभ प्रसारण गर्न सक्नुहुन्छ, कतै गेमहरू भइरहेछ भने गेमको लाइभ गर्न सक्नुहुन्छ 50 सब्सक्राइब पुगेपछि। जब हाम्रो युट्युब च्यानलमा 100 यानि कि 100 सब्सक्राइब पुग्छ नि त, 100 सब्सक्राइब पुगेपछि चाहिँ युट्युबमा चाहिँ कतिपय चाहिँ यो चाहिँ 100 सब्सक्राइब पछि कतिपय मान्छेले चाहिँ थाहा हुँदैन, अनि 100 सब्सक्राइब पुगेपछि चाहिँ युट्युबले अब तपाईँहरूले सुरुमा युट्युब च्यानल खोल्दाखेरि चाहिँ तपाईँहरूको युट्युबको लिङ्कहरू दिँदाखेरि चाहिँ @1234 हो त्यस्तो, MNJK हो त्यस्तो दिएको हुन्छ। सो त्यसपछि जब हाम्रो 100 सब्सक्राइब पुगेको हुन्छ नि, त्यति बेला चाहिँ युट्युबले हाम्रो त्योलाई चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ क्या, त्यो लिङ्क चाहिँ चेन्ज गर्न दिएको हुन्छ क्या। त्यहाँतिर चाहिँ आफ्नो नाम लेख्न पनि मिल्छ होइन, सो 100 सब्सक्राइबमा चाहिँ त्यस्तो हुन्छ। अनि त्यसपछि जब हाम्रो 1,000 सब्सक्राइब पुग्छ नि त, 1,000 सब्सक्राइब पुगिसकेपछि चाहिँ हाम्रो 1,000 सब्सक्राइब र 4,000 घन्टा वाच टाइम कम्प्लिट भएपछि चाहिँ हाम्रो युट्युब इन्कम हुन सुरु हुन्छ। सो अनि त्यसपछि 1,000 सब्सक्राइबबाट चाहिँ 10,000 सब्सक्राइब पुग्नसम्म चाहिँ होइन धेरै गाह्रो हुन्छ, अनि त्यसपछि 10,000 सब्सक्राइब पुगिसकेपछि चाहिँ हल्का सहज हुन्छ जस्तो लागिरहेको छ मलाई होइन। अनि त्यसपछि युट्युबले होइन, जब तपाईँको युट्युब च्यानलमा 1,00,000 सब्सक्राइब पुग्छ नि त, 1,00,000 सब्सक्राइब पुगेपछि चाहिँ तपाईँलाई चाहिँ सिल्भर प्ले बटन पाउनुहुन्छ, अनि त्यसपछि त्यो सिल्भर प्ले बटन पाउनुहुन्छ 1,00,000 सब्सक्राइबमा। अनि तपाईँहरूको जब चाहिँ 10,00,000 यानि कि 1,000,000 सब्सक्राइब पुग्छ, तब चाहिँ तपाईँहरूलाई गोल्डेन प्ले बटन पाउन सक्नुहुन्छ। तपाईँहरूलाई मेरो भिडियो के कस्तो लाग्यो होइन, अनि त्यस्तो मेरो भिडियो हेरेर चाहिँ होइन धेरै जानकारीहरू पनि पाउनुभयो होला, अब कुनमा के पाइन्छ, कति सब्सक्राइबमा के हुन्छ भनेर। अनि सबैजनालाई मेरो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। यस्तो यस्तो भिडियो लिएर आउने नै छु। हस्, थ्याङ्क यू, बाई बाई।